दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको समाज र सन्दर्भमा हामी समाज, संस्कृति र देशको परम्परालाई सङ्गीतको माध्यमबाट सधैँ जोगाइराख्नुहुने गायक र आम नेपाली माझ लोकप्रिय कमाउन सफल लामो सङ्घर्षको यात्रापछि आफू समाजमा एउटा फरक र समाजको संवाहक रहेको रूपमा आफूलाई स्थापित गर्न सफल गायक, चर्चित गायक र आम नेपालीका मुटुका धड्कन चर्चित गायक रामजी खाँडसँग आज हामी विशेष संवाद गर्नेछौँ। उहाँले गरेको जीवनमा सङ्घर्ष, वास्तविक सङ्घर्ष के हो र सङ्घर्षको फल कस्तो हुन्छ र आजको उहाँको जीवन कथाले धेरै युवाहरूलाई जीवनमा केही गर्ने उत्साह मिल्ने हामीले अनुमानित गरेका छौँ। पक्कै पनि उहाँले गरेको सङ्घर्षले तपाईँहरूलाई केही न केही जीवनमा गर्ने उत्साह थप्नेछ। त्यसैगरी लोक संस्कृतिको अभ्यास कसरी भइरहेको छ बारेमा पनि हामी विशेष संवाद गर्नेछौँ। अब भने म आजका अतिथि बहुचर्चित गायक रामजी खाँड, उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। तपाईँ आम नेपालीको चर्चाको पात्र, धेरै नेपालीले मन पराएको व्यक्तित्व, गायक। म यो कार्यक्रमको सुरुवातमा पनि तपाईँबाट मिठो गीतबाट नै यो कार्यक्रम सुरुवात गर्न चाहन्छु। तिम्रा आँखा लोभिरहेछन् हेरिहाल्यौ के रे, तिम्रा आँखा लोभिरहेछन् हेरिहाल्यौ के रे, मैले पनि राम्रो हुन कति लुगा फेरे, पानको पत्ता छ नरम पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ। पछिल्लो समय निकै नै मन पराएको गीत। एकदम थ्याङ्क यू सो मच। यो मेरो मैले र विष्णु माझीले आवाज दिएको गीत हो। लकडाउनभन्दा केही समय अगाडि चाहिँ यो गीत रिलिज गरेको थिएँ मेरो आफ्नै युट्युब च्यानल मार्फत। अनि जस दर्शकहरूले अत्यन्तै मन पराइदिनु भएको गीत हो। सुरुवातमै प्रस्तुत गरेँ। एकदम सबैभन्दा पहिला त म अब माउन्टेन टिभीलाई र अत्यन्तै यो लोकप्रिय कार्यक्रम समाज र सन्दर्भ र तपाईँलाई सबैलाई र हामीलाई हेरेर बस्नुहुने समस्त देश विदेशमा रहनुहुने जति पनि जहाँ पनि हुनुहुन्छ नेपालीहरू, उहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। आज तपाईँ सबै नेपालीको लागि एउटा लोकप्रिय गायक हो। तपाईँमाथि समाजको जिम्मेवारी पनि छ। यो संस्कृतिलाई कसरी सभ्य बनाउने, कसरी राम्रो बनाउने भन्ने जिम्मेवारी तपाईँमाथि पनि छ। समाजलाई सभ्य बनाउनुको लागि गायकहरूको पहल र तपाईँहरूको जिम्मेवारी के हो जस्तो लाग्छ? अब मेन कुरो त व्यक्तिले आफूलाई परिवर्तन गर्यो भने, हजुर हजुर, अथवा घर होइन घरलाई अथवा टोललाई अनि समाज अनि होइन जिल्ला हुँदै क्षेत्र हुँदै समग्र देश चाहिँ एउटा परिवर्तन अथवा एउटा समृद्धितिर अगाडि बढ्छ होइन। मेन कुरो आफूले आफैलाई नै परिवर्तन गर्ने हो। मैले आफूले आफूलाई एकदम पोजिटिभली हुन्छ नि, हरेक कुरा हामी नेपालमा चाहिँ सबै कुरा नेगेटिभली हेर्छौँ होइन। मैले सुरुमा मेरै कुराबाट जहाँ जोड्छु होइन, अब म एउटा लाहुरी परिवारमा जन्मेको मान्छे होइन, अनि मेरो सबै फ्यामिलीहरू लाहुरे हुनुहुन्थ्यो, नत्र कोही अलिकति पढेको भयो भने अथवा शिक्षा पेसातिर नभए सरकारी जागिरतिर पेसा गर्नुहुन्थ्यो होइन, जागिर गर्नुहुन्थ्यो। अनि हाम्रो घरमा त्यो गीत गाउने भन्ने नै थिएन होइन। तर यो कसरी निस्क्यो त फेरि तपाईँको परिवारमा? त्यही त नि, अब मलाई चाहिँ सानैदेखि नै गीत गाउने, किनभने गाउँमा पहिला रोदी बस्थ्यो, मेलाहरू हुन्थ्यो, मेला जाँदाखेरि पनि एउटा टिम मिलेर होइन गीत गाउँदै झर्ने, गीत गाउँदै उक्लिने, त्यो मेलो काट्नलाई अथवा थकान बिर्सिनलाई गीत गाइन्थ्यो। तर जसले जे भने नि स्याङ्जा भनेको दोहोरी क्षेत्रको लागि एकदम गीत सङ्गीतको लागि त एकदम उर्वर भूमि हो, एकदम गीत सङ्गीतको खानी नै हो।
जब मैले गीत गाउन सुरु गरेँ, मैले गाउँमा गीत गाउँदाखेरि यसले गीत गाउँछ भन्थ्यो, त्यति घरमा त्यति चासो दिनुहुन्थेन, कसैले पनि दिन्थेन। जब मैले स्कुल कम्पिटिसनमा गीत गाएँ, त्यस पछाडि जिल्ला स्तरीय कम्पिटिसनहरूमा गीत गाएँ, अनि त्यसपछि मेरो अलिकति गाउँमा पनि जस टोलमा छिमेकमा पनि रामजी भनेर चिन्न थाल्यो। अनि त्यसपछि मलाई घरबाट चाहिँ हुन्छ नि कहाँ गीत गाउने होइन, गीत गाउनु हुँदैन भनेर। त्यति बेला पनि कलाकारहरूको एउटा जीवन हुन्छ नि, तपाईँको चाहना सकेको थियो कि तपाईँको चाहना परिवारले पनि सुन्दोस् भन्ने थियो। त्यति बेला चाहिँ मलाई सुरुमा गीत मात्रै गाउने, म चाहिँ अब राष्ट्रिय स्तरमा गएर म राष्ट्रिय कलाकारै बन्छु भन्ने त पहिला थिँदै थिएन, त्यो सोच्नै थिएन। जब म पढ्दै थिएँ, पढ्दै गर्दाखेरि मैले सीमित पढ्छु, यो यति क्लाससम्म पढ्छु, त्यसपछि म लाउरे हुन्छु भन्ने नै थियो। मैले यो प्रसङ्ग किन जोड्नु खोजेँ भने चाहिँ तपाईँले घर परिवारले सुन्दै हुन्थ्यो कि भन्नु प्रसङ्ग मैले किन जोड्नु खोजेँ भने अहिले तपाईँ एउटा सफल व्यक्ति हो, सफल कलाकार हो, धेरै नेपालीले मन पराउँछ। मैले के भन्नु खोजेँ भने चाहिँ घर परिवारले पनि आफ्नो छोराहरूको बारेमा अध्ययन गर्नुपर्छ कि भन्नु खोजे मात्रै हो। एकदम अहिले त पर्छ, किनभने हिजो त मैले मेरो बुवा आमा अथवा परिवारको विरुद्धमा, किनभने बुवाहरूले के पढ्यो भने कि हरेक बा आमाले आफ्नो छोराछोरीलाई चाहन्छ खालि डक्टर, पाइलट, इन्जिनियर, हजुर होइन हजुर, बाबु आमाको दिमागमा यही नै हुन्छ है, अरू केही पनि हुँदैन। सकेसम्म छोराले पढोस् भन्ने नै हुन्छ। यदि पढ्न सकेन भने एउटा राम्रो ठाउँमा गएर कमसेकम जागिर खाएर, राम्रो तलब खाएर आफ्नो फ्यामिलीलाई चाहिँ परिवार चलाउन सक्ने भयो भने पनि बाबामा खुसी हुन्छ। यो संवाद हामी बिस्तारै गरौँला, तर धेरै दर्शकहरू चाहिँ तपाईँलाई चाहिँ अझ गाइदिनु पऱ्यो भन्ने अनुरोध आएको कारणले गर्दा म फेरि तपाईँलाई एउटा अर्को मिठो सङ्गीत उहाँहरूको लागि। मेरो लकडाउनको बिचमा एउटा गीत निस्केको थियो, प्लिज। आँखैमा गाजल निधारमा टिका लाएको सुहाउँछ, बैमानी माया मुटुमा राख्दा जसलाई नि रुवाउँछ। ओहो जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, जिन्दगी पानीको फोका, एक बारको जुनी किन हो रुनी, दिनका कान्छी धोका, ओहो दिनका कान्छी धोका। साह्रै मिठो छ यो चाहिँ, यो दिनका कान्छी, त्यो का भन्ने शब्द आयो, यो चाहिँ हाम्रो मेरो एकदम आदरणीय दाइ, नेपाली लोकगीत सङ्गीतको एउटा धरोहर, हजुर, गीतकार सङ्गीतकार, आफैमा गायक अनि प्रोड्युसर, होइन, कस्तुर पन्त, उहाँको शब्द सङ्गीतमा राम्रो सर्जक उहाँ एकदम। अनि अन्जु पन्त दिदी र मैले गाएको गीत थियो लकडाउनको बिचमा। उहाँसँग पहिलोचोटि हो कि भन्दा पहिले पनि गाइसक्नु भएको जस्तो लाग्यो मलाई। अन्जु पन्त होइन, उहाँसँग मैले धेरै गीत धेरै गाइसक्नु भएको छ। उहाँसँग दोहोरी, उहाँले पहिला मसँग एउटा दोहोरी पनि गाउनु भएको थियो सुरुमा, होइन, जो एउटा प्याटर्न थियो, अलिकति दोहोरीमा अलिकति पृथक खालको प्याटर्न थियो, त्यो प्याटर्नमा चाहिँ उहाँ र मैले पनि गाएका थियौँ, धेरै गीत त्योभन्दा पहिला पनि गाइसक्नु भएको जस्तो लाग्छ मलाई। हजुर। अब फेरि हामी तपाईँको सङ्घर्षले पनि जोड्यौँ, यो मिठा मिठा गीत त छँदैछ, तर तपाईँको जीवन कथाले धेरै युवाहरूलाई चाहिँ प्रेरणा मिलोस् भन्ने हाम्रो चाहना हो। साथसाथ त्यसपछि तपाईँ गाउँबाट सहर छिर्नु भयो, सहर छिर्दाखेरि म सङ्गीततिरै जान्छु भन्ने प्लान थियो कि होइन पढाइ गर्छु भनेर आउनु भएको थियो? अब यस्तो थियो, मैले मेरो 57 सालको एसएलसी, 57मा हाम्रो रिजल्ट आयो, अनि एसएलसी सकेँ मैले। एसएलसी गुड सेकेन्ड डिभिजनमा चाहिँ मैले नाम निकालेपछि अब बुवा आमालाई त फकाउनु पऱ्यो। त्यति बेलासम्म त मेरो गाउँमा चाहिँ म लाउरे होइन, म कलाकार बन्छु भन्ने मेरो दिमागमा चाहिँ बसिसकेको थियो, कता कता घोसिरहेको थियो, होइन म कलाकार नै बन्छु भन्ने भइसकेको थियो। अनि त्यसपछि बुवा चाहिँ सर्भिसमै हुनुहुन्थ्यो, रिटायर हुनुभएको थिएन। घरमा म र भाइ अनि मुवा, अनि मुवालाई फकाइ केरी गरेर अनि ल म अब सहर पढ्न जान्छु, काठमाडौँ पढ्न जान्छु भनेर मुवालाई केही रकम चाहिँ अब के हुन्छ, अब खोजेर भए पनि होइन रकम बनाइदिन अनुरोध गरेँ। अनि त्यस पछाडि म काठमाडौँ झोला भिरेर काठमाडौँ आएको होइन, नाइट बस चढेर। अनि जब काठमाडौँ आइसकेपछि यो रमझम माहौल, अब यो माहौल, अनि एक दुईजना मेरो छिमेकी जस्तै रामपुरको साथीभाइहरू जो गीत सङ्गीतमा मभन्दा अगाडि लागिसक्नु भएको थियो होइन, अनि उहाँहरूसँग भेट भएपछि अनि मैले जब पढ्न आएको मान्छेले मैले चाहिँ दिमागमा के बनाएँ अब म यो पैसाले एल्बम गर्छु। तर तपाईँले आँट्नु त भयो,
एल्बम मैले एल्बम गरेँ, वालिङ बजारमा भन्ने गीत एल्बम रेकर्ड गराएँ झरना सङ्गीतमा। त्यति बेला एउटा रुममा बसेर लाइभ रेकर्ड गरेको होइन। त्यति बेला मैले अब गाउँमै हुँदाखेरि अलिअलि सङ्गीत गरेको थिएँ, अलिअलि शब्द बनाएको थिएँ, किनभने त्यतातिर पनि रुचि बढेको हुनाले आफै लेख्ने र आफै सङ्गीत गर्ने त्यो चाहिँ मैले गरिरहेको थिएँ। अनि त्यही गीत ल्याएर अनि झरना सङ्गीतमा गएर रेकर्ड गराएँ, अनि 2टा गीत रेकर्ड गराएँ। अनि एउटा एल्बम हुन्थ्यो, तयार हुन्थ्यो क्यासेट। अनि त्यति बेला मैले 25,000 बोकेर आएकोमा मेरो 15,000 14,000 त मैले एल्बममा सकेँ। मसँग बाँकी रह्यो 10,000 10,000 पनि अब साथीभाइसँग हिँड्दा यताउता गर्दाखेरि सकियो। अनि घर अब काठमाडौँ बसाइ त भएन, पैसा त सक्यो। अनि त्यसपछि क्यासेट 500-600 पिस क्यासेट कार्टुनमा हालेर अनि बस चढेर फेरि स्याङ्जा गएँ। फर्किनु भयो? फर्केँ। अनि स्याङ्जा गएपछि अब क्यासेट पसेल। त्यति बेला त अब रेडियो हुन्थ्यो, सानो सानो वाकम्यान हुन्थ्यो, टेप हुन्थ्यो होइन। अनि म घर पुग्दा, गाउँमा पुग्दा त मेरो क्यासेट पुगिसकेको थियो, घर पुगिसक्यो। किनभने अब त्यति बेला त्यो माहौल थियो क्या त्यति बेला। अनि म जाँदाखेरि त सबैले है वाह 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 भन्ने, कलाकार यताउता भन्ने। त म त त्यस्तो हाइलाइट भइसक्यो, चर्चित भइसक्यो गाउँमा। गाउँमा चाहिँ भइसक्नु भयो। अनि त्यस पछाडि अब पढ्न जाने पैसा भनेको त म त एल्बममा खर्च गरेँ। अब त फेरि पैसा खोजेर काठमाडौँ आउने मेरो भएन। त्यस पछाडि 56मा एल्बम गरेँ, 57मा अनि म टिचिङ गरेँ, गाउँमै टिचिङ गरेँ। फेरि 1 वर्ष जस्तो टिचिङ गरेँ एल्बम निकालिसकेपछि। अनि त्यसपछि यो एल्बमले अलिकति फाइदा हुन्छ नि, अलिकति प्रफिट कमाएपछि कम्पनीले फोन गरेर ल भाइ तिम्रो यो एल्बमले चाहिँ अलिकति प्रफिट ल्यायो, तिमीलाई फाइदा भयो, अर्को एल्बम गर्ने हो भने चाहिँ गीत गराएर लिएर आउनु भन्नुभयो। अनि फेरि गरेको कामले के जस्तो नि भयो तपाईलाई महसुस भयो? अनि त्यसपछि पछिल्लो काम गरेपछि फेरि म त डुबेँ। होइन पहिला कुरा सोध्नु चाहे तपाईँलाई, आज चिटिक्क देखेका छौँ तपाईँलाई होइन, त्यस्तै फेसनमा हिँड्नुहुन्छ पछिल्लो समय आकर्षक भनेर। तपाईँले हाम फालिसकेपछि तपाईँले सोचे जस्तै थियो कि यो क्षेत्र सङ्घर्ष गर्न साह्रै अप्ठ्यारो भयो तपाईँलाई? पहिला जस्तै म गाउँमा छँदाखेरि मैले के सोचेको थिएँ भने काठमाडौँ जाने बित्तिकै म एकदम स्टार सेलिब्रिटीहरूलाई भेट्छु होइन, भेट्न सक्छु होला, भेटिन्छ होला भन्ने भएको थियो। त्यो मैले जे सोचेको त्यो भएन। किनभने हामीले रेडियोमा अथवा सिडीहरूमा देखेको त्यो चर्चित अनुहारहरूलाई हामीले त कहाँ बाटो भेट्ने होइन, कहीँ देख्नै नपाइने कि स्टुडियोमा कहिले काहीँ ठोक्किने। म त्यो दोहोरीमा त्यो गीत रेकर्डिङ गर्दा कुनै पनि चलेको कलाकारहरूलाई देख्नै पाइने कि मेरो कस्तो इच्छा थियो होइन कि स्टुडियोमा गएपछि उहाँहरूलाई भेट्न पाउँछु भन्ने होइन। त्यस्तो त्यो नै भएन। अनि तपाईँ भावुक हुनुभयो। फेरि अर्को एउटा गीत गाउँ न, त्यसपछि हामी यो संवाद त गरौँला, के छैन। एउटा मिठो गीत अब रमाइलो खालको। तपाईँ धेरै भावुक हुनुभयो। होइन भावुक त होइन, मैले फर्स्ट रेकर्डिङ गरेँ गीत चाहिँ अलिअलि सम्झना छ, म त्यो सुनाउँछु दर्शकहरूलाई। मेरो पहिलो रेकर्डेड गीत हो। त्यति बेला लाइभ रेकर्ड गरेको मैले। अवश्य होइन, अहिलेको जस्तो टेक्नोलोजी थिएन, प्रविधि थिएन। अहिले त हरेक कुराहरू कटिङ गरेर जोडेर होइन गर्न सकिन्छ। त्यति बेला चाहिँ मैले त्यो एउटा गीत रेकर्डिङ गर्न झन्डै मलाई 7 दिन लाग्यो, 1 हप्ता लाग्यो होइन। कसकी छोरी कसकी हौ चेली, कसकी हौ चेली, पूर्णिमाको जुन झै उजेली, वालिङ बजारमा सानो मुहानी रहेछ नि तिम्रो नजरमा। मेरो पहिलो रेकर्डिङ तपाईँको प्रथम थियो। हजुर हजुर। त्यसपछिको यात्रा तपाईँले सम्भवतः त्यही बिचमा तपाईँले वैवाहिक जीवन पनि बाँधिनु भयो। तपाईँले यो परिस्थितिले सजिलो बनायो कि झन् अझ अप्ठ्यारो बनायो? म चाहिँ जब एल्बम गरेर पछिल्लो एल्बम गरेर फेरि गाउँ गएँ। हजुर। मैले 1 वर्ष टिचिङ पनि गरेँ। त्यो टिचिङ गर्ने क्रममा चाहिँ मेरो अब एउटा प्रेम सम्बन्धमा थिएँ। त्यति बेला बिहा पनि भयो हाम्रो होइन।
अनि बिहा भइसके पछाडि अब त्यति बेलाको स्थिति अलिअलि देशको स्थिति सङ्कटकालको जस्तो स्थिति थियो त्यो बेला होइन। अनि गाउँमा बस्ने स्थिति एकदमै त्यति राम्रो थिएन, स्थिति थिएन। अनि त्यसले गर्दाखेरि अब म काठमाडौँ नै गएर केही गर्छु भन्ने भयो होइन। अब राम्रै तलब थियो, जागिर थियो स्कुलको, अब त्यो छोडेर चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर ढल्कुमा एउटा रुम लिएँ। त्यति बेला कति थियो 700-800 रुपियाँको एउटा रुम लिएँ होइन, 800 रुपियाँ थियो भाडा। अनि त्यहाँ बसेपछि त्यहाँबाट चाहिँ मेरो अब सुरुको 1-2 महिना मलाई चाहिँ सजिलै भयो, किनभने पैसा थियो होइन। अनि जब त्यो पैसा सकिसके पछाडि र आफू अब एल्बमबाट त त्यस्तो केही प्रफिट नै भएन होइन। अनि नभइसके पछाडि अब मैले अब काठमाडौँ बस्नलाई त साथीहरूको अब त्यति बेला दोहोरी साँझहरू थियो, रेस्टुरेन्टहरू थियो। अनि साथीहरूलाई म गीत गाउँछु भन्ने भयो होइन। अनुरोध गरेँ। अनि केही साथीहरूले मलाई दोहोरी साँझतिर चाहिँ थोरै मैले खोजिदिनु भयो। आज हामी सम्मुख रामजी खाँड सम्मानित छन्, राम्रो छन्, सबैको प्यारो छन् र त्यसको लागि तपाईँले धेरै योगदान पनि गर्नुभएको छ। तर यो रामजी खाँड जतिखेर रामजी खाँडले सङ्घर्ष गरिराख्नु भएको थियो, त्यतिखेरको रामजी खाँडलाई हामी अलि एक्सप्लेन गरौँ न, कस्तो हुनुहुन्थ्यो त्यति बेला? मैले त अहिले धेरै कुरा बुझेँ, जाने पनि, किनभने मान्छे पढेर पनि हुन्छ, अर्को कुरा पढेर पनि हुन्छ होइन। त्यही अध्ययन त हो नि। म त पढेर अलिकति अनुभवले चाहिँ अहिले अलिअलि बुझ्ने भएको छु। त्यति बेला त म काँचो पनि, अर्को कुरा म बोल्दै नबोल्ने, अब खिस्सा हाँसेर बस्दिने, जति बेला पनि कसैले बोलायो भने बोल्ने, एकदम बोलाए मात्रै बोल्ने खाले मान्छे, अलि लजालु खालको भन्ने गरिन्छ। असाध्यै लजालु, कम साथीभाइ भयो भने कम बोल्ने होइन। अनि कामको कुराहरू मात्रै बोल्ने, नत्र अन्य कुराहरूमा चाहिँ त्यो इन्ट्रेस्ट नै के, त्यो कुराहरू खासै नबोल्ने मान्छे म। अनि एकदम लाटै भन्थ्यो मलाई त्यति बेला होइन। अनि त्यस पछाडि त्यहाँबाट सुरुवात भयो, जागिर साथीहरूलाई जागिर खुवाउन लगाएँ। अनि जागिर पनि खाएँ, तर कुनै रेस्टुरेन्टमा, किनभने स्वर चाहिँ मेरो सबैले मन पराउने, जागिर दिइहाल्ने। अनि दोहोरीमा त अब सवाल जवाब फर्काउनु पर्छ नि त, दोहोरी त गाउनु पर्छ। सुरुमा मलाई चाहिँ अलिकति दोहोरी गाउनलाई चाहिँ अलिक त्यहाँ पनि अप्ठ्यारो महसुस भयो, अलिक कमजोर थिएँ म। अनि त्यसले गर्दाखेरि पनि थुप्रै दोहोरीहरूबाट म निकालिएँ पनि जागिरबाट होइन। कति ठाउँबाट निकाल्नु पर्यो? त्यो 8-10 वटा दोहोरी त्यति बेला भयङ्करै दोहोरी थियो, चलेको राम्रो दोहोरी थियो। सुरुमा राख्नुहुन्थ्यो, 1 महिना जस्तो ट्रायलमा राख्नुहुन्थ्यो, त्यसपछि 1 महिना पुगेपछि अब होला तलब दिनुपर्छ भनेर पनि हुनसक्थ्यो, अथवा मभन्दा अन्य अलिकति राम्रो कलाकारहरू आउँदा मलाई निकालिदिइहाल्थ्यो होइन। त स्वरले मात्रै पनि नहुँदो रहेछ। यो समस्या रामजी खाँडले पनि भोग्यो। म भोगेरै आएको नि, किनभने स्वर सबैले मन पराउने, अत्याधिक रूपमा मन पराउने। एकल गीतहरू मैले मजाले गाउँथेँ, तर जब दोहोरी गाउने बेलामा चाहिँ मलाई अलिक प्रब्लम नै हुन्थ्यो। म त अरूले गाएको बेलामा छोपेर बस्थेँ होइन। त्यसले गर्दाखेरि पनि मलाई धेरै दोहोरीबाट निकालिदियो। अब किनभने घरबाट आफ्नो पैसा पनि छैन, जागिर गऱ्यो, जागिरबाट अब पैसा पुरा पनि आउँथेन, टिप्सले काम चलाउँथेँ होइन। त्यति बेला मेरो 800 रुपियाँ कोठा भाडा हुँदाखेरि हजुरको मलाई त्यो कति दिन्थ्यो र सुरुमा त्यही 500-1000 त दिन्थ्यो कोठा भाडा होइन, के अरे तलब होइन। अब त्यो त हजुरको त्यही पनि आउँथेन नि त पैसा। कहिलेकाहीँ टिप्स आउँथ्यो, ह्यान्ड टिप्स हुन्थ्यो, हातमा लुकाएर मन पराएपछि दिने होइन। त्यही पैसाहरू जम्मा गरी खाने, आफूलाई काम चलाउने, त्यसरी चाहिँ अगाडि बढेको हो। झन्डै त्यो क्रम मेरो हजुरको 8-10 वर्ष त्यो क्रम चल्यो। यो धैर्यता कसरी आयो भने तपाईँमा? के कुरा कस्तो हुने, म एकदम मेरो अग्रज दाइहरू हुनुहुन्छ, सिनियर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मलाई एक खालको प्रोत्साहन चाहिँ दिनुहुन्थ्यो क्या। अनि त्यो प्रोत्साहनले पनि कहिलेकाहीँ अगाडि बढ्नलाई चाहिँ एकदम ठुलो चाहिँ दिँदो रहेछ, के भन्छ, एउटा हुन्छ नि स्थान दिँदो रहेछ होइन। मेरो दाइहरू हुनुहुन्थ्यो, कलाकार दाइहरू, अनि उहाँहरूले तेरो स्वर राम्रो छ नाति, जसो तसो त अडी काठमाडौँमा चाहिँ अडिन भइरहेछ, राम्रोको लागि हुन्छ, अडिन सक्नु पऱ्यो त भन्थ्यो। दोहोरी चार्ने, नत्र चिनेको दाइहरूसँग जसरी हुन्छ दोहोरी जाने होइन। उहाँहरूले 2-4 पैसा दिनुहुन्थ्यो, त्यसैले चल्थ्यो।
अब पछि अलिकति अब जब बुझ्दै गएँ दोहोरी पनि खेल्दै गएँ अनि त्यस पछाडि मलाई चाहिँ राम्रै दोहोरीहरूले चाहिँ अफर गर्न थाल्नुभयो होइन राम्रै दोहोरीमा चाहिँ मैले काम गरेँ राम्रै तलबमा काम गरेँ त्यस पछाडि त्यसबाट आएको पैसाहरूले चाहिँ रकमहरू अलिकति जम्मा गरेर मैले एल्बम गर्थेँ एल्बमबाट पनि त्यति बेला मेरो एल्बमहरू बिचमा 5-7वटा एल्बमहरू निकालेँ मैले ती गीतहरू सबै सुपर फ्लप भयो होइन अडियो व्यापारै भएन अब त्यति बेला एउटा टाइम थियो 4-5जना हाम्रो आदरणीय भगवान भण्डारी दाईदेखि लिएर बद्री पङ्गिनीदेखि लिएर राजु परियार दाईदेखि लिएर मिलन लामादेखि लिएर अब आदरणीय विष्णु खत्री दाईदेखि लिएर विमल राज छेत्री एउटा यो टिम थियो उहाँहरूको एकदमै बढी त्यो टाइम चाहिँ उहाँहरूको वर्चस्व थियो हजुर है अनि जस्तै हामीले नयाँ कलाकारले गीत कम्पनीमा गीत गाएर लिएर गयो भने पनि गीत राम्रो छ तिमीले चाहिँ तिम्रो स्वर चाहिँ नराख एउटा चलेको कलाकारको स्वर राखेर लिएर आऊ अनि एल्बम चाहिँ म गरिदिन्छु भन्थ्यो कम्पनीहरूले दुःख लाग्थ्यो तर केही पनि अब के अपेक्षा हुन्थ्यो नि अब चलेको कलाकारले गाइदियो भने त अब अलिअलि व्यापार हुन्छ कि अलिअलि पैसा आउँछ कि भन्ने त्यो सोचले एउटा स्वार्थ हुन्छ नि त पैसा आउँछ कि भन्ने हिसाबले पनि हामीले उहाँहरूको स्वर राखेर गर्थ्यौँ तैपनि अब चलेन त्यो गर्दा हजुरको त्यही त हो नि अब सङ्घर्ष भन्ने कुरा त मान्छेले निरन्तरता अब अगाडि बढ्दै गयो भने यो यही एउटा बाटोमा आफू हिँडिरहेछ भने म त्यो ठाउँमा पुग्छु भनेर लाग्यो भने मान्छे अवश्य अगाडि बढ्न सक्छ होइन मेरो तपाईँको सन्देश पक्कै पनि धेरै युवाहरूको लागि फलदायक भन्ने छ हामीले त्यो सोचेका छौँ तपाईँको जीवन कहानी नै प्रेरणादायक कहानी छ कि मैले त्यही भएर पनि आज तपाईँको संवादलाई हामीले विशेष प्राथमिकतामा राखेको थ्याङ्क यू सो फेरि म एउटा सङ्गीत तपाईँले गाएका प्रत्येक गीत लगभग धेरै गीतहरू सबै गीतहरू लोकप्रिय छन् फेरि म तपाईँलाई एउटा गीत हल्का हल्का हाँसेको दामी सुहाउँछ कृष्ण गुरुङ र मैले गाएको गीत हो यसको शब्द चाहिँ हाम्रो सिपी मगर उहाँले लेख्नु भएको थियो जुन गीतलाई धेरै मन पराइदिनु भएको थियो आँखै लाउने कालो गाजल निधारे माटीका तिमी छैनौ जिन्दगी नै लाग्छ फिका फिका लाग्छ फिका फिका मन परेको मान्छेको नाम दिलमै लेखिन्छ झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ हल्का हल्का लाएको दामी देखिन्छ यो त तपाईँले आफ्नै लागि बनाए जस्तो देखिन्छ गीत त प्रायले सङ्गीत गर्दाखेरि अथवा रचना गर्दाखेरि कहीँ न कहीँ आफूलाई हेरेर अथवा आफूलाई मनपर्ने मान्छेलाई हेरेर अथवा समाजलाई हेरेर कुनै न कुनै परिवेशलाई चाहिँ हेरेर बुझेर नै दोहोरी भनेकै त्यही हो जसले समाज बोल्छ देश बोल्छ संस्कृति बोल्छ सर जो तपाईँहरूले चाहिँ यसको जिम्मेवारी लिनुभएको छ जिम्मेवारी त हरेक ठाउँबाट हरेकले चाहिँ जिम्मेवारी लिनैपर्छ आफ्नो देश बनाउनुको लागि समाजको लागि होइन र हामीले पनि होइन तपाईँले साथसाथमा आम जनतालाई मनोरञ्जित गरेर यो सन्देश दिनुहुन्छ कहीँ न कहीँ कलाकारको मनोरञ्जनको क्षेत्रबाट कमसेकम जनतालाई दर्शकलाई खुसी बनाएर तपाईँले मनोरञ्जन दिनु पनि एउटा सामाजिक काम त हो नि होइन र सन्देश सँगसँगै मनोरञ्जन हो अब तपाईँ काठमाडौँमा सङ्घर्ष गरिराख्नु भएको थियो त्यो सङ्घर्षको यात्रामा परिवारसँगको सम्बन्ध कस्तो रह्यो जब मेरो बिहा भयो त्यस पछाडि त्यो टाइममा जब म चलेकै थिइनँ जब मसँग पैसै थिएन हजुर त्यो टाइममा पनि मैले मेरो श्रीमतीलाई चाहिँ काठमाडौँ लिएर आएँ हजुर है अनि काठमाडौँ बस्यौँ अब सुरुमा भर्खर बिहा गरेको उसको बिचरा सबै सुनहरू हजुर बेच्नु पऱ्यो के काठमाडौँ बस्दा मैले सकाइदिएँ रमाइलो पक्ष भन्ने कि दुःखको पक्ष भन्ने त्यो त्यस्तो दुःख थियो कि कस्तो भने त्यस्तो बेलामा पनि मलाई अब खै किन हो कपडा किन्नै पर्ने है जुत्ता किन्नै पर्ने सुन बेचेर कपडा किन्ने म अनि त यस्तो हुनु हुँदैन किनभने त्यो बेला होइन एउटा पोजिटिभ पक्ष पनि हो नि त तपाईँले आफ्नो धर्मपत्नीले सहयोग गरिराख्नु भएको थियो तपाईँको क्षेत्रमा अब उनलाई के राम्रो पक्ष पनि कहिले चाहिँ उसको सुन बेचेर हामीले एल्बमहरू पनि गऱ्यौँ होइन काठमाडौँमा बस्यौँ
कतिपय मैले घरबाट अब अनेक बहानामा धेरै पैसाहरू ल्याएँ मैले काटेँ। आज उहाँकै दुःखको कारणले गर्दा तपाईँले पनि सुनाउनु पाउनु भएको छ। अनि यस्तो थियो। अनि त्यो त फिर्ता गरिसक्नु भयो होला अहिले त ऊ एकदम ह्याप्पी छ। हुन त त्यति बेला पनि ह्याप्पी नै थियो, किनभने कमसेकम उसले आफ्नो बुढाले चाहिँ चर्चा पाओस् भन्ने त हरेक सङ्घर्षमा सफलता होस् होइन। अनि त्यो पछि मेरो पछाडिको एउटा सपोर्ट चाहिँ म यहाँसम्म आउनुको एउटा ठुलो सपोर्ट चाहिँ श्रीमती पनि हो है। त्यो बिचको कुरा गर्नुहुन्छ भने मलाई घर त्यो जब 10 वर्ष मेरो त्यो बिचको टाइममा चाहिँ मलाई घर परिवारबाट पनि एकदम ठुलो टचर आयो, किनभने मेरो साथीहरू सबै इन्डियन आर्मीमा लागु हुनुहुन्थ्यो। अनि धेरै साथीहरू सरकारी उसमा जागिरी हुनुहुन्छ, धेरै साथीहरू राम्रो राम्रो देशमा हुनुहुन्छ। उहाँहरूले मेरो गाउँ छोडेर कोही बुटोलमा घर बनाएर बस्नुभयो, कोही पोखरामा हुनुहुन्छ होइन, कोही साथी चितवनतिर हुनुहुन्छ। रामजी खानको सुरुवातै भएको छ होइन त्यो बिचमा। अनि त्यस पछाडि मेरो बुवा पनि रिटायर हुनुभयो बिचको बेला। अनि रिटायर भइसके पछाडि अब त्यही त हो नि, बुवा पनि अब गाउँमा सबैले छरछिमेकले टोलले चाहिँ अब तेरो छोराले के गरेछ, अब छोराहरूको कुरा हुँदो होला होइन। अनि मेरो हालत त देखिरहनु भएको छ कि अब नाम पनि छैन, दाम पनि छैन, अब सिर्फ काठमाडौँमा अडिएर मात्रै बसेको छ। त्यो पनि फेरि घरबाट पैसा पठाउनु पर्छ, घरबाट चामल अब तरकारीहरू पैसाहरू घरबाट ल्याउनु परिरहेको छ भन्दाखेरि बुवाले चाहिँ मलाई एकदम ठुलो टचर दिनुभयो। अब चाहिँ यसरी हुँदैन, अब त चाहिँ बाहिर जा। उहाँलाई पनि प्रेसर आयो नि त, प्रेसर आयो, समाजले प्रेसर दिँदैछ। 10 वर्ष त मैले बिताएँ, 10 वर्ष त मेरो समय गयो होइन। त्यसपछि उहाँहरूले चाहिँ त्यो खालको अलिकति बल गरेपछि मैले पनि ट्राई गरेँ कि अब ठिक छ, 10 वर्ष त मैले सङ्गीतमा बिताएँ, अब चाहिँ केही गर्छु भनेर चाहिँ म विदेश जाने मेरो प्लानिङ थियो होइन। मेरो पासपोर्ट पनि मैले एउटा मेन पावरलाई दिएर मेरो छिनेकै। तपाईँले हार्नु त भएको थिएन? मैले के गरेँ, मैले के सोच्थेँ भने यो पासपोर्ट चाहिँ मेन पावरमा लगाउँछु दिन्छु होइन, अनि यता चाहिँ मेरो सङ्घर्ष त जारी छ। अनि त्यो बिचमा मैले चाहिँ के साथीहरूसँग पैसा उ गरेर अब साथीहरूसँग दाइहरूसँग सहयोग मागेर भयो नि मैले एउटा 2टा एल्बम गरेँ। त बिचमा एउटा मलाई अब त्यो मेरो लक पनि हुनसक्छ होइन। हाम्रो गायिका हुनुहुन्छ मन्जु गौतम भन्ने, उहाँसँग एउटा काम गरेँ। त्यति बेला मसँग शिव हमाल पनि जोडिन आउनुभयो होइन। शिव हमाल र एउटा जोडिन आइयो, हामी एउटा लक पनि रहेछ क्या, जोडिन आउनुभयो। उहाँले राम्रो शब्दले समय फेरि तपाईँहरूको पक्षमा आउँदै थियो। हजुर त्यही त समय अब के थियो, अब एकदम शिव हमाल अचानक जोडिनु भयो। फेरि मेरो गाउँले नै हो शिव होइन, हामी साथी नै हो, क्लासमेट हो। अनि 81 आएर जोड्यौँ, उहाँले शब्द देखाउनु भयो, थेगो देखाउनु भयो, एकदम राम्रो मन पर्यो। अनि त्यसपछि मैले मेलोडी बनाएँ, हामी सँगै दोहोरीमा काम गर्ने। त्यसपछि गायिकालाई चाहिँ हाम्रो मन्जु गौतमजीलाई चाहिँ एउटा गीत सुनाइयो हामीले, मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको होइन। यो गीत जब उहाँले सुनिसकेपछि ल म गर्छु, यसमा लगानी खर्च गर्छु भन्नुभयो होइन। अनि उहाँले खर्च पनि गर्नुभयो। त्यो गीत चाहिँ त्यसको अडियो सिडी व्यापार चाहिँ त्यति राम्रो भएन, तर जनमानसमा यो गीतले एक खालको छाप, एक खालको प्रभाव चाहिँ पार्यो कि सबैले मन पराउनु भयो होइन। राम्रो छाप पर्यो। अनि हरेक दोहोरीमा जाउँ अब यही गीतहरू अफर आउने, यही गीतहरू गाउनु पर्ने त खुसी लाग्यो होइन। अनि त्यसपछि अब यति छिटो हौसला बढेर आयो कि हजुरको अब ब्याक टु ब्याक गीत गर्न मन लाग्यो। हजुर म थोरै कुरा के थप्नु त आयो भने तपाईँले सङ्घर्ष लामो समय गर्नुभयो, हजुर जुन समयमा तपाईँलाई कहिले छोडिदिउँ जस्तो पनि लाग्थ्यो, त्यस्तो समय पनि आयो छोड्ने भनेर। अब यो पछि त्यो जब बिस्तारै सफलता मिल्दै गयो, हजुर त्यसपछि के भयो, के तपाईँले फिल भयो कि जे भएको थियो त्यो बेस राम्रोको लागि भएको थियो भन्ने भयो कि होइन सङ्घर्षै गरियो भन्ने कुरा भएको थियो? होइन, मैले सङ्घर्ष गरेँ भन्ने भएको थियो, किनभने गीत सङ्गीतमा मान्छेले लाग्छु भनेपछि त केही त गर्नु पऱ्यो। गरेपछि अब कि सफलता मिल्छ कि एक खालको मैले केही न केही योगदान त रहन्छ गीत सङ्गीत होइन। मैले सफलता पाएँ भने पनि ठिकै छ, नपाएँ भने त मेरो 10 वर्ष केही न केही गीत सङ्गीतमा योगदान गरेँ भन्ने त मैले सम्झिन्छु। तर हामीलाई लाग्छ तपाईँलाई त्यसैले निखार थाल्यो। अब बिस्तारै मलाई लाग्छ, अब जब मेरो पासपोर्ट मेन पावरमा छोडेँ, यता मैले गीत सङ्गीतलाई अगाडि बढाएँ होइन। अनि त्यो गीत गरिसके पछाडि अनि तुरुन्त फेरि हामीले अर्को गीत गऱ्यौँ
त्यसपछि हाम्रो स्पोन्सरहरू बढ्न थाले कि बिस्तारै शिव हमाल र मेरो लागि चाहिँ स्पोन्सरहरू थपियो अर्को स्पोन्सर गायिका आउनुभयो फेरि त्यसपछि भड्डी पसल देउरालीको भड्डी पसल त्यसपछि तपाईँको अलि अझै पछाडि म त्यहाँ पुग्नै छु होइन म पुग्दैछु त्यहाँ अनि त्यस मन परेको फुल खसीको पछाडि हामीले एउटा गीत गऱ्यौँ भन्नै पर्छ र निष्ठुरी र मैले चाहिँ माया त कसले गर्छ होइन त्यो एल्बम तयार भयो त्यो एल्बमको 20 साइडको गीत अत्याधिक त्यो पनि राम्रो चलेको गीत हो त्यो एउटा गीत थियो हावा चल्यो सररा डाडेको यो पनि राम्रो चलेको गीत हो मायालुको सररा रुमालै फरारा यो अत्याधिक रूपमा चल्यो यो गीत होइन तर व्यापार चाहिँ अडियो सिडीको व्यापार चाहिँ गरेन क्यासेटको व्यापार चाहिँ गरेन तर यो गीतले एक खालको फेरि हामीलाई अर्को परिचय सफल भयो होइन यिनीहरूले गीत राम्रो बनाउँछ है भन्ने भयो कि अनि जब हामीलाई त्यस पछाडि अनि जब अलिअलि थोरै सफलता पनि हाम्रो लागि त यति धेरै थियो कि हामी त आत्मबल हुन्छ नि त विश्वास बढ्दै गयो विश्वास बढ्दै भइसक्यो मान्छे फेरि मजाले बढ्दै गयो अनि त्यस पछाडि भट्टी पसलको त्यो तपाईँको केस के छ भने हामीले एकदमै उत्सुक भएर होइन शिव हमालमा उत्सुक भएर गीत टाकटुक आफै ऋण खोजेर खर्च गरेर गरियो है हजुर अडियो तयार भयो जब अडियो तयार भइसकेपछि हामीलाई मन परेको 2-4वटा कम्पनी थियो हजुर त्यति बेलाको एकदमै चलेको कम्पनीहरू थियो त्यो कम्पनीबाट निकालेका गीतहरू प्राय हिट नै सुपर हिट नै हुन्थ्यो हजुरको घाटा भन्ने नै थिएन अनि ती केही कम्पनीहरूमा लगेपछि उहाँहरूले फेरि अब आफूलाई एक खालको विश्वास होइन गीत राम्रो गाएको छु राम्रो बनेको छ भन्ने भएको छ अनि उहाँहरूको कम्पनीमा लैजाँदा फेरि विश्वासै गर्दैन स्वर चेन्ज गर भन्नुहुन्छ है अब कस्तो अप्ठ्यारो क्या होइन एकदम विश्वास बोकेर ल यो गीत राम्रो छ सब कम्पनीले मन पराउँछ जहाँ लगे पनि तर हामीले यो कम्पनीमा लैजाऊँ भनेर होइन 2-4 सल्लाह गरेर गइयो अनि उहाँहरूले चाहिँ ल अब उहाँहरूलाई भेट्न सकिएन डाइरेक्टरहरूलाई तर सिडी चाहिँ छोडिदिनु उहाँले सुन्नुहुन्छ अनि तपाईँ चाहिँ 2 दिन पछाडि आउनुहोस् भन्नुभयो त्यसपछि हामी सिडी छोड्यो गइयो 2 दिन पछाडि सुन्नु भएको छैन भन्नु फेरि अर्को 2 दिन पछाडि गयो सुन्नु भएको छैन अनि त्यस पछाडि 1 हप्ता पछाडि जाँदाखेरि उहाँले चाहिँ गीत एकदमै राम्रो छ मन पराउनु भयो हजुर तर यो स्वर चाहिँ भएन फाल्न पर्यो स्वर चाहिँ अर्को त्यति बेला अब हाम्रो आदरणीय दाइ राजु परियार दाजु अब पिक टाइममा हुनुहुन्थ्यो एकदमै पिक टाइम यस्तो टाइम थियो अब उहाँको स्वरभन्दा त अरू स्वरै सुनिन्थेन त्यसमाथि हामी नयाँ हजुर अनि त्यसो भनेपछि एक मनले हामीले विचार पनि गरियो फेर्ने त भन्ने पनि भयो भने हो कि भन्ने पनि भयो अनि त्यसपछि शिवजीले चाहिँ होइन नगरौँ सरकार अनि 1-2 ठाउँ अझ जाउँ भन्ने भयो अर्को ठाउँबाट पनि रेस्पोन्स त्यति राम्रो गरेन भनेपछि त हामी त स्टुडियोमै अडियो छ हामी सिडी बोकेर हिँडिरहेको छौँ अचानक हाम्रो जुन एल्बम निस्कियो आशिष म्युजिकले चाहिँ त्यो रेकर्ड एल्बम गर्ने क्रममा प्रिजमा रेकर्डिङमा पुग्नु भएको रहेछ होइन हाम्रो गीत प्रिजमा थियो अनि त्यस पछाडि त्यहाँको हाम्रो बहिनीले चाहिँ ल एउटा गीत राम्रो गीत छ तपाईँले गर्ने भए सुन्नुहोस् भन्नुभएछ अनि सुन्नुभएछ अनि सुनेपछि त उहाँले मन पराउनु भयो त्यसपछि हामीसँग आउनुभयो ल बसेर हामी सल्लाह गऱ्यो ल गीत मलाई मन पर्यो कसरी गर्ने एल्बम बेच्ने कि अथवा रोयल्टीमा काम रोयल्टी होइन हामीलाई चाहिँ एक खालको के थियो भने हामीलाई त्यति बेला 50,000 दियो भने पनि त हाम्रो लागि त 50 लाख थियो धेरै थियो है त्यो रकम त अनि फेरि एक आशले के थियो त लाखौँ एल्बम बिग्यो भने त फेरि हामी घाटामा पर्छौँ होइन भनेपछि नबेचौँ यसलाई सहमति गरौँ भिडियो कसरी बनाउने अनि त्यस पछाडि यसको रोयल्टी कसरी लिने भन्नेतिर जाउँ अचानक फेरि अब त्यो त्यही हुन्छ कम्पनी त पाइयो कम्पनीले फुल सपोर्ट गर्ने भयो त्यसपछि यसको भिडियो पक्षमा चाहिँ फेरि हामीसँग चाहिँ एकदम दोस्त भन्छौँ नि त रेस्टुरेन्टमै काम गर्ने बेला दोहोरी गाउने बेलामा दोहोरी सुन्न आउने हाम्रो लाउरे दाईहरू उहाँहरूसँग भेट भयो चिनजान भयो उहाँहरू हामीसँग हिँड्ने गोल्ने अनि त्यो गीत सुनेपछि
अनि उहाँहरूलाई पनि इन्ट्रेस्ट आयो कि यो देउरालीको भट्टी पसल यसमा पनि सहयोग गर्नुपर्छ भन्ने भावना आयो। तुम्बा र छ्याङ भन्दा नि लाउरे दाईको बोली असल भन्दा लाउरेहरूलाई छुएछ, ल हामी लगानी गरिदिन्छौँ भने त्यति बेला पनि उहाँहरूले 3 लाख 3.5 लाख रुपियाँ लगानी गरिदिनु भयो। महँगो भिडियो त्यतिखेर, एकदमै महँगो भिडियो है। त्यस पछाडि त अनि जब भिडियो आयो, अडियो आयो, गीत त अब सुपर हिट भयो, एकदम राम्रो व्यापार। अडियो पनि त्यत्तिकै गयो, त्यसको भिसिडी पनि त्यत्तिकै व्यापार भयो। त्यसपछि तपाईँको त्यो लगत्तै पछ्यौरीले भइरहेको त्यो भइसके पछाडि अनि कम्पनीहरू पनि एकदम उत्साहित भयो। कम्पनी पनि नयाँ, हामी पनि नयाँ, अनि त हामीलाई पनि त्यो दुवै चिजले कि अब कस लग टाइम। त्यसपछि लगत्तै हामीले त्यसको लगत्तै पछ्यौरीले उभैन। अब यही गीतलाई गाएर फेरि हामी तपाईँको बेस्ट टाइमको चाहिँ सुरुवात गरौँ पहिला यो गीतबाट, त्यसपछि तपाईँले फर्केर पनि हेर्नु परेन पछ्यौरीले उभैनपछि। पछ्यौरीले उभैन शिव हमाल मेरो एकदम लक पनि हो कि शिव हमालजीसँग जब भेट भइसकेपछि हाम्रो एक खालको सहयात्रा भयो, जोडी भयो होइन। सबैले शिवरामजीको जोडी भन्थ्यो होइन, अनि हामीलाई खुसी लाग्थ्यो। हजुर, हरेक प्रोग्राममा पनि जोडी भएर गइन्थ्यो, हरेक इन्टरभ्यूहरूमा पनि जोडी भएर गइन्थ्यो। त्यो टाइम त्यस्तो थियो, यस्तो टाइम बस्यो। अनि पछ्यौरी लेउ बैना चाहिँ धेरै चलेको अत्याधिक। हामी त्यति बेला हामी यहाँ उसमा काम गर्थ्यो, यो अल्का हस्पिटल लिएर एउटा रेशम फिरिरी भन्ने दोहोरी थियो। हजुर, हामी चाहिँ न्यु रोडमा चाहिँ क्यासेट पसल थियो। हजुर, अनि दिनभरि त्यहीँ बसिन्थ्यो। अनि यहाँ 5-6 बजीदेखि दोहोरी स्टार्ट हुन्थ्यो, जागिर। अनि हिँड्ने क्रममा हिँड्दै त्यहाँ न्यु रोडबाट हिँडेर यहाँ आउँथ्यो होइन। हामीलाई त्यो 7 रुपियाँ थियो अथवा 10 रुपियाँ थियो भाडा। टेम्पो चढ्यो भने 7 रुपियाँ अथवा माइक्रो चढ्यो भने 10 रुपियाँ थियो रत्नबागबाट। त्यो पनि हुँदैन थियो भनौँ न। त्यो चाहिँ हामीले के गर्ने भने त्यो पुलमुनि आएर मोमो खानलाई जोगाउनलाई चाहिँ बस नचढ्ने, हिँडेर आउने। कुनै समय यस्तो पनि थियो एकदम के भन्छ अरे 7 रुपियाँ 10 रुपियाँ हामी जोगाउँथ्यौँ। हजुर, किनभने मोमो खानलाई। अनि त्यसरी हिँडेर आउँथ्यो। त्यो हिँड्ने क्रममा हामीलाई चाहिँ बाटोमा हिँड्दै थेगो बनाइयो, हिँड्दै त्यसैलाई गुनगुनाउँदै हामीले भाका बनाइयो है। अनि त्यस्तरी तयार भएको गीतहरू हो क्या त्यो। हिँड्दै बन्यो गीत, यही बाटोमा यही बाटो हो होइन। थापाथलीको बाटो, यही कुबुर्नोलको बाटो। हजुर, हिँड्दै बनेको गीत हो, जुन गीतले चाहिँ शिवरामजीलाई चाहिँ एउटा स्थान दियो, एउटा परिचय दियो, जुन परिचय आजसम्म चाहिँ त्यत्तिकै लोकप्रिय छ। हजुर, ओके, एक लाइन म गाउँछु। ओके। हे मन परेको कति भो मुखै फोरे, आज त अति भो पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। धेरै चलेको गीत। अब यो थोरै छोटकरी मात्रै जोड्नु चाहेँ मैले। तपाईँसँग जब पिकअप टाइम आयो, जब तपाईँलाई धेरैले चिन्न थाले, धेरैले माया दिए नेपालीहरूले, त्यो टाइमको बारेमा थोरै छोटकरीमा कस्तो व्यस्तता आयो? जब यो गीत बजारमा आयो, यो गीतले जुन एउटा के भन्छ एउटा लोकप्रियता पायो यो गीतले, त्यस पछाडि शिव र रामजीको एउटा नामले पनि एउटा लोकप्रियता पायो होइन। त्यस पछाडि शिवलाई चाहिँ शब्द र सङ्गीतमा मान्छेले पत्याउन थाल्यो। उसँग चाहिँ शब्द रचनाको खोजी गर्दै उहाँसम्म आउन थाल्यो। त्यस पछाडि मेरो स्वरको लागि पनि ल तपाईँको स्वर चाहिँ एल्बममा राख्नु पर्यो होइन भनेर एउटा व्यावसायिक गायकको बाटोतिर पनि म अगाडि बढेँ। हजुर, त्यो दिन पनि थियो तपाईँहरूसँग एकै दिन पनि 10-10वटा गीत रेकर्ड गरेको पनि एकदमै समय छ। मैले 10वटा 11वटा गीत चाहिँ एकै दिनमा रेकर्ड गरेको छु, त्यो समय थियो। त्यसपछि अब नर्मली मोडलिङको बाटो छुट्टै छ। त्यो त धेरै पछाडि आएर गरेको काम होइन। पहिला मेरो त गायन नै थियो, अलिअलि गरेँ भने सङ्गीत गर्थेँ, तर बेसी मेरो व्यावसायिकता भनेको त गायन नै हो। म गायनमै व्यस्त थियो। त्यसपछि जब यो गीत चलिसकेपछि त्यो टाइममा फेरि एउटा समय आयो कि कन्सर्टहरू, प्रोग्रामहरू हुन थाल्यो, स्टेजहरू हुन थाल्यो। स्टेजमा पनि म त्यत्तिकै बिजी हुन थालेँ। हजुर है, स्टेजमा यति बिजी हुन थालेँ कि त्यो हजुरको बिचको 8 देखि 10 वर्ष त म स्टेज र रेकर्डिङ भन्दा त मैले त कहीँ समय दिनै पाइनँ। ओके, अब हामीसँग टाइम लगभग हामी समाप्तितिर छौँ, अन्त्यमा पनि
एउटा मिठो गीत गाएर तपाईँले चाहिँ म बिदा गर्न चाहन्छु। आकाश धरती कुनको आकाश झुल्क्यो भन्ने गीतबाट आजको प्रोग्रामलाई हामी इन्डिङ गरौँ। एकदम त्यो मेरो व्यावसायिक गायनको यात्रा अगाडि बढ्ने क्रममा सायद मेरो यो पनि पहिलो गीत हो। हजुर आकाश जुनको धरती धेरै सजिलो गीत हो यो पनि। किनभने यो आरबिटीमा त्यति बेला आरबिटीको पनि एकदमै ठुलो त्यति बेला भर्खर भित्रिएको थियो, जुन चाहिँ सर्वाधिक आरबिटीमा डाउनलोड हुन सफल भएको गीत पनि। हजुर प्लिज, अब हामीसँग टाइम कम डिजिटल। मैले बाचा कसमै खाइसके, जुनी मात उनकै हो। पक्कै पनि यो धेरै समय भयो यो गाएको है। अब यस्तै गीतहरू थियो हो। अनि मेलोडी अब अन्त्यमा सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ तपाईँका फ्यानहरूलाई जो देश विदेशमा हुनुहुन्छ? त्यही हो, जसले हामीलाई हेरिरहनु भएको छ, अब अगाडि बढ्नको लागि त हरेक मान्छेले सङ्घर्ष गर्नै पर्छ होइन। त्यही भएर सङ्घर्ष गर्दाखेरि अब जब मान्छे अगाडि बढ्नु छ भने तपाईँ अगाडि बढिराख्नुहोस् होइन। यदि तपाईँले त्यो वेमा पुग्न सक्नुहुन्न भने बिचमा पुग्न लागेर छोड्नुभन्दा बिचमा अथवा त्यहाँ नपुग्दै छोडेर अर्को बाटो लिँदा चाहिँ बेस्ट राम्रो होला होइन। किनभने मान्छेहरू अहिले धेरै साथीहरूले ट्राई मार्ने के, जहाँ पनि ट्राई मार्ने, अप्सन नराखौँ जीवनमा होइन। जहाँ पनि एकचोटि ट्राई मारौँ नि त, भइहाल्छ कि भनिदिने, अनि हात हाल्यो, अनि कोही मान्छेले सोखको रूपमा ट्राई हाल्यो भने त भइहाल्छ कि भन्ने होइन। यस्ता तरिकाले चाहिँ मान्छेहरू धेरै अहिले के भन्छ धेरै ठाउँमा चाहिँ फसिरहनु पर्छ। त्यही भएर एउटै वेमा अगाडि बढ्नु भयो भने पक्कै पनि जुन वेमा तपाईँले चाहनुहुन्छ त्यो चाहिँ पक्कै पनि सफलता चाहिँ पाउनुहुन्छ। पक्कै पनि तपाईँले भने जस्तै सफलताको लागि अप्सन धेरै हुनु भएन हो, र आफ्नो सङ्घर्षमा निरन्तर हुनु पर्यो र अनुशासित भएर आफ्नो कदम अगाडि बढाउनु पर्यो भन्ने तपाईँको सबैलाई अनुरोध हो। र हामी पनि चाहन्छौँ अझै पनि रामजी खानलाई योभन्दा अझै ठुलो सफलता प्राप्त होस् भन्दै आजको संवादकोलाई म धेरै धन्यवाद दिँदै बिताउन चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकबिन, पक्कै पनि आज हामीले नेपाली लोक सङ्गीतका बहुचर्चित रामजी खानसँग विशेष संवाद गऱ्यौँ। भोलिका दिनहरू पनि विशेष संवाद गर्ने बाचासहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु। नमस्कार।